हेलो गाइस, इट्स मी जस्ना पाठक। म आज हजुरलाई एउटा कुरा सेयर गर्न चाहन्छु, स्पेसली जापान आउन खोज्नेहरूको लागि। जापानको तयारी गर्दै हुनुहुन्छ भनेपछि यो भिडियो चाहिँ हेर्नु होला एकदमै। जापान त आउनु नआउनु चाहिँ म भन्दिनँ कसैलाई पनि, तर यति सोचेर आउनु कि म जापान आएर म दुःख गर्न सक्छु, निन्द्रा नपुगे पनि म काम गर्न सक्छु भनेर चाहिँ आउनु होला गाइज। हेर्नु, यता अहिले सुसाइडको न्युज जापानमा यति धेरै आइरहेछ नेपालीहरूले सुसाइड गर्यो भनेर। सुसाइड नि किन नगरोस् मान्छे त्यहाँ नेपालबाट त्यत्रो ऋण बोकेर आएको हुन्छ, अनि यता आएर काम पाउँदैन भने जस्तो काम गर्न सक्दैन। अब घरमा हामीले एउटा काम नि गरेको हुँदैन, अनि यता आएर डाइरेक्ट त्यत्रो काम गर्न परेपछि नसुतिकन अनि आफै मान्छे डिप्रेसनमा गइहाल्छ। नेपालमा केही कामै गरेको छैन अनि यहाँ आएर डाइरेक्ट त्यत्रो काम गऱ्यो भने त गइहाल्छ त अनि मान्छे डिप्रेसनमा। अनि कसैले काम पाएको हुँदैन, अनि काम नपाएर अब ऋण कसरी तिर्ने? आफ्नो यहाँ खानालाई पनि पैसा छैन भनेपछि ऋण कसरी तिर्ने त अब अनि मान्छेलाई घरबाट नि प्रेसर आइहाल्छ, अनि ऋणको प्रेसर आइहाल्छ। अब घरकोले नि भन्ने हामीलाई नै हो। त्यसपछि अब काम पाएको छैन, घरबाट प्रेसर आइरहेछ, अनि के गर्ने त? सुसाइड गर्ने त्यही त दिमागमा जान्छ होला नि है, त्यही जान्छ। अनि फेरि तर सुसाइड इज नट अ सोल्युसन। तर जापान आउनुभन्दा अगाडि यति सोच्ने कि म यता आएर दुःख गर्न सक्छु, जसरी भए पनि म दुःख गर्छु, नसुतेर पनि म काम गर्न सक्छु, निन्द्रा पुरा हुँदैन तर म काम गर्न सक्छु, आफै सबै कुरा गर्न सक्छु भनेर चाहिँ सोच राख्नु। एकदमै गाह्रो हुन्छ भनेर सोच राखेर त्यहाँबाट यता आउँदा चाहिँ त्यस्तो गाह्रो चाहिँ हुँदैन कि त्यहाँ नेपालमा हुँदा म रमाइलो गर्छु, जापान गएर अब त फ्रिडम मिल्यो यताउति सोच्यो भने चाहिँ अभियसली गाह्रो हुन्छ। म आफू नि घरमा हुँदा एउटा काम गर्थिनँ, न मैले कुनै ठाउँ जब गरेको हो। गाह्रो त मलाई नि भइरहेछ यता आएर, तर म यता आएर मलाई यति थाहा छ कि म काम गर्न सक्छु, जेसुकै होस् काम चाहिँ म गर्ने हो, म गर्न नि सक्छु, म गर्न नि सकिरहेको छु, नगर्न सकिरहेन। तर मैले त्यहाँ गएर नेपालमा हुँदा म जापान गएर मौज मस्ती गर्छु यताउति, मैले त्यस्तो केही सोचेको थिइनँ। सायद त्यही भएर नि होला है, मलाई दुःख हुन्छ, मलाई निन्द्रा पुग्दैन यताउति मैले धेरै नै सोच्दै थिएँ कि गाह्रो हुन्छ भनेर। अनि त्यही अनुसार यहाँ त्यस्तो छ पनि जस्तो मैले सोचेको थिएँ, जस्तो मैले मेन्टालिटी बनाएको थिएँ, त्यो मेन्टालिटी बनाएर आएको छु। त्यही भएर सायद मलाई ठिकै लागिरहेछ। गाह्रो त हुन्छ नि उठ्न, 8 घन्टा लगातार उठ्नुपर्छ, 1 घन्टा ब्रेक हुन्छ बिचमा, उठ्नुपर्छ। कस्तो गाह्रो हुन्छ, गाह्रो धेरै हुन्छ के काम नगरेको मान्छेलाई त। तर मेन्टालिटी बनायो भने चाहिँ त्यस्तो गाह्रो हुँदैन। सो गाइज, अहिले नै त्यहाँ नेपालमा हुँदा सोचिहाल्नु, मेन्टालिटी बनाउने।